ओके अब अर्को हेरौँ अब यस्तै एउटा सिम्पल एक्जाम्पल दे यसको क्यालकुलेसन तल रहेछ मैले माथि नै भनेको क्यालकुलेसन हेर एकचोटि यहाँ बुझ्न सकिन्छ A1 हुँदा के A2 हुँदा हुँदा A3 हुँदा A पछि त जोडिँदै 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 जाँदा लास्टमा इनिसियल भ्यालु आउँछ नि त्यसलाई मैले सर्टकटमा गरेको यहाँ छ है मेथड अनि ट्याक्क मिलाएर लेखेको मेरो एन्सर धेरै पनि बुझिन्छ यो भयो यो यहाँ नोटमै छ के अरे यो चाहिँ त्यहीँबाट निकालेको क्वेसन Find the recursion relation and initial condition that generates a sequence that begins with the given terms. यो त यसको के हुन्छ यो सिक्वेन्सहरु कसरी बढेछ त फर्मुला निकाल्यो अहिले जस्तो 3 3 7 11 14 भनेको कति भयो यो नि त्यही यो 4 to 8 भनेको एउटै क्वेशनको पार्ट पार्ट मात्रै हो अरु केही गर्ने अघिको जस्तो फर्मुलाबाट हिसाब मात्र गर्ने पनि पछि हेर्न सकिन्छ त्यहीबाट अघि मैले गरेको क्वेशनको यो चाहिँ पार्ट पार्ट छुट्टाइदिएको मात्रै हो A1 A2 A3 AN एक्सप्लिसिट फर्मुला अघि जुन हामीले A को भ्यालु निकाल्यौ त्यसको चाहिँ एक्सप्लिसिट फर्मुला हो ओके बरु यो क्वेशन हेरौँ अब 19 र 20 को अलिकति नयाँ तरिका आएको छ राम्रो छ क्वेशन पहिले क्वेशन पढ ल यो एक्सरसाइज रिफर्स टु द सिक्वेन्स एस मा रिफर्स टु द सिक्वेन्स एस मा हामीले अब के लेख्नु पर्यो त sequence S where Sn denotes the number of n bit pattern अथवा n bit string भनेर हामीले त अटोमेटामा पढेको थियौं नि 00110010 भन्ने स्ट्रिङहरु हुन् तिनीहरु n bit वर्डहरु हैन n bit भनेको n भनेको 5 बिट को नि हुन सक्छ 3 बिट को नि हुन सक्छ हैन 3 बिट को कम्बिनेसन कतिवटा हुन्छ 3 बिट को कम्बिनेसनहरु बनायो भने 3 बिट को प्याटर्न्सहरु कतिवटा बन्छन् 3 बिट मात्र लियौं भने 0 र 1 को कम्बाइन्ड 3 बिट को 8 वटा हो जस्तै अब त्यही हो कति बिट को लिने त भने त्यो 3 बिट को 2 बिट को 4 बिट को हिसाब गर्दै अनि हामीले आन्सर निकाल्नु पर्छ चाहिँ SN denotes the number of n bit string भनेपछि 3 बिट मा 8 वटा हुन्छ 2 बिट मा 4 वटा हुन्छ हैन 4 बिट मा भनेको त्यसको 2 to the power 4 हो 3 बिट भनेको 2 to the power 3 हो 5 बिट भनेको 2 to the power 5 हो हैन n बिट हामीले त्यसरी क्याल्कुलेट गर्छौं त्यो चाहिँ बाइनरी फर्मको ओके एन्ड which question बुझ्नु है and SN denotes the number of n bit string that do not contain the pattern 00 सँगै नआउनेहरु जस्तै हामीले पहिला 1 बाटै सुरु गरौँ ल किनकि हामी बिस्तारै लेख्दै जाउँ त घर कपीमा ल लेख अनि बल्ल बुझिन्छ म बिस्तारै बुझाउँछु ल n बिट भनेम नम्बर 1 मा 0 बिट 0 बिटमा त 0 बिटको त कम्बिनेसन नै हुन्न 0 भयो 1 बिटमा कतिवटा कम्बिनेसन हुन्छ कतिवटा भ्यालुहरु हुन्छ प्याटर्न हुन्छ ल भन्दै जाऊ दुईटा 0 र 1 मात्रै हुन्छ ल 2 बिट को कतिवटा हुन्छ 4 वटा ल 2 बिट को 4 वटा हुन्छ 00 10
0 1 1 1 चारवटा 3 बिटको 3 4 5 बिटको होला 5 बिटको सम्म मात्रै लिम त्यहाँभन्दा धेरै नजाम फेरि त्यहाँभन्दा धेरै गर्न नि सकिन्न 3 बिटमा कम्बिनेसन कतिवटा हुन्छ 2 to the power 3 8वटा 4 बिटको 3 4 5 को गर 2 to the power 4 2 to the power 5 त्यही हो हैन 8 16 32 भयो ल अब त्यो प्याटर्न त बने अब तर अब त्यो प्याटर्नले व्हिच डु नट कन्टेन द व्हिच डु नट द्याट डु नट कन्टेन द प्याटर्न 0 0 भन्ने कुरा बुझ्नु पर्यो द्याट डु नट कन्टेन द प्याटर्न 0 0 अब चाहिँ हामीले त ल 2 बिटको प्याटर्नहरु के हुन् त 0 र 1 को फर्ममा 0 0 0 1 1 0 1 1 हजुर 1 यो चारवटामा 0 0 भएको कतिवटा रहेछ त सँगै के सँगै कन्टिन्युअसली 0 0 आउने मात्र हेर्ने एउटा मात्रै छ हैन 2 बिटमा 0 0 सँगै आउने 0 0 सँगै आउने एउटा मात्रै छ हैन हाम्रो 2 बिटकोमा हजुर सर अनि 3 बिटकोमा नि 0 0 सँगै आउने कतिवटा हुन्छ त ल त्यो प्याटर्न बनाएर हेर दुईटा हुन्छ ल पहिला प्याटर्न बनाऊ न दुईटा हुन्छ कि चारवटा हुन्छ कि कतिवटा हुन्छ ल 3 बिटको प्याटर्न बनाऊ 8वटा हुन्छ नि त प्याटर्न त तीनटा मान्छे 0 0 0 मा एउटा 0 0 1 मा अर्को र 1 0 0 4 लेख्ने बेलामा हैन 0 1 र 4 मा 0 0 सँगै आउँछ मान्छे तीनवटा चाहिँ 0 0 सँगै आउने प्याटर्न छ मान्छे यस्ता प्याटर्नहरु हामीले खोज्ने अब 4 बिटकोमा भए त्यही अनुसार हुन्छ 5 बिटकोमा बढ्दै जान्छ अब हामीले यस्तो 0 0 प्याटर्न कपी भोरी 5 बिटको झन् 32 वटा लेखेर 6 बिटको 64 वटा लेखेर त हिसाब गर्न सकिदैन भनेपछि यस्तो कन्डिसनलाई फुलफिल गर्न एउटा रिकर्सन रिलेसन हामीलाई चाहियो जहाँ चाहिँ 0 0 काउन्ट नछि 3 बिटकोमा 0 0 भएको घटाइदियो भने कतिवटा 0 0 सँगै नभएको बाँकी रह्यो त तीनवटा घटाइदिएपछि 5 वटा बाँकी रह्यो 2 बिटकोमा 0 0 सँगै भएको एउटा मात्रै छ र बाँकी रह्यो 3 वटा अब 1 बिटकोमा त केही पनि छैन 1 बिटकोमा त 0 र 1 मात्रै हो 0 0 सँगै छैन दुईटा हो 2 3 5 4 बिटकोमा गर्न सकिन्छ एकचोटि 4 बिटको हेर्यो भने यो प्याटर्न कसरी बढ्छ भनेर बुझिन्छ क्या 4 बिटको 16 वटा लेखेर एकचोटि हेर त 5 को चाहिँ गर्नु परेन गाह्रो छ लामो छ ओके अब हामी त्यो प्याटर्न आयो भने ल 1 बिटकोमा 0 र 1 छ भनेपछि 0 0 सँगै नभएको नम्बर प्याटर्न दुईटा रहेछ 2 बिटकोमा एउटा मात्र 0 0 सँगै भएको छ तीनवटा चाहिँ 0 0 सँगै नभएको तीनवटा भ्यालु छ तीनवटा प्याटर्न छ 3 बिटकोमा तीनवटा सँगै भएको छ पाँचवटा 0 0 सँगै नभएका प्याटर्न छन् भनेपछि 2 3 5 भयो यो 2 3 5 बाट अब क्वेशन नम्बर 19 ले के भन्यो त फाइन्ड अ रिकर्सन रिलेसन एन्ड
इनिशियल कन्डिसन फर द सिक्वेन्स। अब इनिशियल कन्डिसन के भयो त? अब हामीले 0 बिटको त लिँदैन। 0 बिट भनेको त 0 हो हैन? 0 बाट n बिटलाई त 0 बिट भन्ने त अब त्यो 0 भनेको 0 नै हो, त्यहाँ त काउन्टै हुन्न। भनेपछि 1 बिटकोमा 2 भनेको फर्स्ट इनिशियल कन्डिसनको भ्यालु लिन सकिन्छ हो। 2 भन्दा अगाडि त केही पनि 0 छ, त्यो 0 लाई लिएर त भएन। भनेपछि इनिशियल कन्डिसन 2 हो। हेलो ओ ल अहिले इनिशियल कन्डिसन 2 भयो। तर अब यो प्याटर्न कसरी अगाडि बढ्छ त नि? हामीले योभन्दा अगाडि के गरौँ त? अगाडिको फर्स्टमा सुरुको एक्जाम्पलमा के गरौँ त? +3 +3 +3 +3 गरेथ्यौँ भने यसमा पनि त्यस्तै प्लस समथिङ अथवा मल्टिप्लाई गर्ने कि डिभाइड गरेर केही न केही गरेर अगाडिका एन्सरहरू निकाल्नै पर्यो। 2 बाट 3 आउनु पर्यो, 3 बाट 5 आउनु पर्यो, 5 बाट अर्को आउनु पर्यो, अर्कोबाट अर्को हिसाब गर्दै अगाडि बढ्नु पर्यो। भने त्यस्तो रिलेसन गरे। अब हाम्रो फर्स्टको एन्सर के थियो? हामी सुरुको एक्जाम्पलको an इज इक्वल टु an - 1 + 3 चाहिँ हाम्रो इक्वेजन थियो नि। त्यस्तै इक्वेजनहरू चाहिँ हामीले निकाल्ने अथवा यो कन्डिसनलाई हेर्न खोजेको। त्यही भएर फाइन्ड द रिकर्सन रिलेसन भनेको त्यस्तै an इज इक्वल टु an - 1 + 3 भने जस्तो इक्वेजन हामीले निकाल्नु पर्यो 19 नम्बरमा। त्यो माथिको यो exercise refers to the sequence S where Sn denotes the number of n bits string that do not contain the pattern 00 भन्ने कन्डिसनबाट 19 नम्बरको लागि चाहिँ Sn भन्ने रिकर्सन रिलेसन चाहिँ डिराइभ गर्नु पर्यो। अब 4 बिटकोमा चाहिँ कतिवटा हुन्छ? यसो 4 बिटको नै हेर्न पर्ला जस्तो लाग्यो। 4 बिटकोमा 16 वटा कम्बिनेसन हैन? 16 वटामा कतिवटा 00 हुने भयो? एउटा 4 बिटको नै एकचोटि भन त। 4 बिटकोमा 16 वटा छ। 16 वटाबाट कतिवटामा 00 सँगै हुन्छ भनेर ल एकचोटि यसो हेर त त्यहाँ कोही कोही हिसाब गरेर भन। 4 बिटकोमा चाहिँ 00 सँगै हुने प्याटर्न कतिवटा, सँगै नहुने कतिवटा? 4 बिटकोमा टोटल 16 वटा कम्बिनेसन प्याटर्न छ। 16 वटामा कतिवटा 00 सँगै हुने, कतिवटा 00 सँगै नहुने? 8 वटा हुन्छ होला। ए 8 वटा। ल 8 भनेपछि ल 8 वटा सँगै हुने, 8 आधा भएछ भने चाहिँ आधा भएछ। ल ठिक छ। भनेपछि अब यो अझ हुँदा निकाल्न त यहाँ हामीले हिसाब गर्ने हो, हाम्रो लोजिक लाउने, ट्रिक्स लाउने हो। अन्त 4 5 6 7 को निकालियो भने अझै हिसाब गर्न सजिलो हुन्छ। भनेपछि अब यहाँ यो प्याटर्न देख्यौ 2 3 5 8 भन्दै एन्सर निक्लेछ नि त हाम्रो, हो कि हैन? 1 बिटकोमा 2 2 बिटकोमा 3 3 बिटकोमा 5 4 बिटकोमा 8 अझ 5 बिट 6 बिटको भयो भने बल्ल प्याटर्न हामीले बुझ्थ्यौँ नि। हामीलाई त्यो सिक्वेन्स दियो भने, सिरिज दियो भने कसरी प्याटर्न बढेर रहेछ भनेर 5 6 वटा निकाल्यो भने बुझ्थ्यौँ नि। भनेपछि 5 बिटकोमा त्यस्तो गरे निकाल्यो भने ल हेर 2 3 5 8 2, 3, 5, 8 दियो भने के बुझ्छौ? त्यो प्याटर्न कसरी बढेछ भनेर बुझ्न सकिन्छ? कुनै एउटा एक्सप्रेसन निकाल्न सकिन्छ? कुनै एउटा रिलेसन निकाल्नु पर्यो। ल 2 3 5 8 बाट 2, 3, 5, 8 अनि त्यसपछिको डट डट के हो त? 2 3 5 8 अनि डट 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 आयो भने चाहिँ 2 3 5 8 पछिको सिरिज के हुन्छ? यो प्याटर्न कसरी बढेछ? अब बल्ल रिलेसन निकाल्ने हो हामीले यो प्याटर्नको। कुनै आइडिया छ? यो 2 3 5 8 पछि कति हुन्छ भनेर? अब प्याटर्न बनायो भने त काउन्ट गरेर निक्लिन्छ। हामीले अब कपी भरि 32 वटा बनाउनु पर्यो 5 बिटको त हैन? 5 बिटको 32 वटाबाट फेरि 00 कतिवटा छ गन्नु पर्यो। नभए भने 2 3 5 8 बाट रिलेसन यो कसले हो? सचिन Sn - 1 यो n - 1 यो सबस्क्रिप्ट हो सचिन जी। सचिन जी डट भन्ने कोर्सको यहाँ नाम मेसेज खोइ यता हेर्नु पर्यो। Sn - सचिन गिरी भनेको Sn - 1 चाहिँ सबस्क्रिप्ट हो त्यो तलपट्टिको? हो सर।
एसएन माइनस अनि अर्को एन माइनस 1 मात्रै त्यसरी आइरहेछ त एकचोटि ट्राई गर्नु त एसएन माइनस 1 प्लस हामीले एसको टर्ममै जानुपर्छ नि त एसको टर्ममा जाने हो क्या त्यो एन माइनस 1 चाहिँ पाइएन अघि कि +3 कुनै कन्स्ट्यान्ट चाहियो एन माइनस 1 एन माइनस 2 अनि एन माइनस 1 चाहिँ त्यो टर्म्सहरू हो क्या त्यो जान्ने भनेपछि अनि कन्सेप्ट यस्तै यस्तै हो अब हेर फर्स्ट इनिसियल भ्यालु 2 छ ल भनौँ फर्स्ट भ्यालु त गिभन हुनु पर्यो हामीले त्यो फर्मुलाबाट डिराइभ गर्न पहिलो फर्स्ट भ्यालु त 2 छ 2 र 3 जोडेर 5 आएको हो 5 र 3 जोडेर 8 आएको हो बुझ्यौ मैले भनेको 2 र 3 जोडेर 5 आयो 5 र 3 जोडेर 8 आयो 8 र 5 जोडेर 13 आउँछ भनेपछि 5 बिटमा 13 हुँदो रहेछ एन्सर कि हुन्न के छ 19 नम्बरको एसएन इज इक्वल टु बुझ्यौ मैले भनेको हेलो हेलो मैले भनेको बुझ्यौ हेलो के भयो हेलो एभ्रीवन बुझ्यो बुझ्यो रिलेसन के आयो त नि भनेको ल बुझेको भए सर हजुर भन यसमा त हाम्रो क्लियर हुँदैन नि त एउटा अर्को बनाउनु पर्ला नि यसको लागि त हो मैले भन्दै नि 2 3 5 8 बाट अहिले कि अझ 5 बिटको पनि क्याल्कुलेट गरे भए एन्सर आउँथ्यो 2 3 5 8 अनुसार त्यो कसरी बढ्दै जान्छ भन्नु पर्यो 1 बिटकोमा 2 भन्ने आयो 2 बिटकोमा 3 वटा 00 सँगै नभएको छ 3 बिटकोमा 5 वटा 00 सँगै नभएको छ भने 4 बिटकोमा 8 वटा 00 सँगै नभएको छ भने त्यो प्याटर्न हेर्नु पर्यो 2 3 5 8 2 3 5 8 2 र 3 जोड्दा 5 3 र 5 त्यसरी जोड्दा त 2 र 3 को बीचमा 1 को ग्याप छ 3 र 5 को बीचमा 2 को ग्याप छ 5 र 8 को बीचमा 3 को ग्याप छ अब 4 को ग्याप भएर 12 पनि आउन सक्छ नि अब त रिलेसन क्लियर हैन त्यो त त्यो यही प्याटर्न त हो नि हामीले डिराइभ गर्ने अब सधैँ उही ग्याप मात्रै हेर्ने होइन हो यो ग्यापको युज कसरी हो त फर्स्ट भ्यालु र सेकेन्ड भ्यालु जोडियो भने के हुँदो रहेछ थर्ड भ्यालु आउँदो रहेछ थर्ड र सेकेन्ड जोडियो भने फोर्थ आउँदो रहेछ फोर्थ र थर्ड जोड्यो भने फिफ्थ आउँछ होला 5 बिटको पनि बिट बनाएर हेर त 32 वटा अनि 13 आउँछ कि आउँदैन 8 र 5 जोड्दाखेरि 5 बिटको चाहिँ यता बिट बनाएर गर्ने यताबाट 8 र 5 जोड्दा 13 हुन्छ कि हुन्न र बिटको 00 पनि प्याटर्नै बनाएर हेर्दा 13 आयो भने त सिक्वेन्स त्यसरी बढ्दो रहेछ भन्ने त थाहा भयो नि भनेपछि एसएन इज इक्वल टु एसएन माइनस 1 प्लस एसएन माइनस 2 हामीले थर्ड भ्यालु मात्रै हिसाब गर्न सक्यौं भनेको एन को भ्यालु 3 हुँदा 1 र 2 S1 र S2 गिभन हुनु पर्दो रहेछ इनिशियल कन्डिसन एउटै मात्रै इनिशियल कन्डिसन हुनुपर्छ सुरुवात एउटै मात्रै हुन्छ भन्ने छैन नि त फिबोनाची सिरिजमा कहिले पनि एउटा सुरुवात हुँदैन नि हो कि हैन कन्डिसनहरु त छ नि बुझेछौ फिबोनाची सिरिजमा एउटा मात्रै इनिशियल कन्डिसन हुँदैन कुनै कुनै केसमा त दुईटा तीनटा पनि इनिशियल कन्डिसन हुन सक्ला त्यही भएर फिबोनाची सिरिजमा दुईटा इनिशियल कन्डिसन जहिले पनि चाहिन्छ दुईटा इनिशियल कन्डिसन भएन भने फिबोनाची सिरिज अगाडि बढाउनै सकिदैन त्यस्तै खालको कन्डिसन हो यो पनि हजुर अब यो प्याटर्न हेर्दाखेरि के बुझियो त हामीलाई दुईटा इनिशियल कन्डिसन हो एन्ड इनिशियल कन्डिसन्स भनेर यहाँ क्वेशनले भनेछ द टु इनिशियल कन्डिसन आर S1 इज इक्वल टु 2 S2 इज इक्वल टु 3 अब S1 र S2 जोड्दाखेरि अब S3 हामीलाई नयाँ निकाल्नु पर्यो S3 इज इक्वल टु के भयो त S1 प्लस S2 अब S1 प्लस S2 लाई चाहिँ n को टर्म्समा चाहिँ लेख्नु पर्यो भने S3 भनेको S3 लाई 3 लाई n मानियो भने S1 भनेको n minus 2 भयो किनकि 3 minus 2 1 र S2 भनेको n minus 1 3 minus 1 2 भनेपछि Sn is equal to Sn minus 1 plus Sn minus 2 is equal to Sn. So that is the recursion relation of our question number 19.
भयो कि भएन? बुझ्यो कि बुझेन? ल एकचोटि विचार गर्नु। अब बुझ्नु भयो अझै बुझ्न टाइम लाग्यो, सोध्नु, विचार गरेर बुझ्नु। यो कुरो बुझ्नु पर्यो। बुझ्यो क्वेसन नम्बर 19 मैले भनेको एन्सर? क्वेसन नम्बर 19 यो बुझ्यो? अगाडिको दुईटा जोड्यो भने थर्डको आउँछ, फेरि अरू दुईटा जोड्यो भने एनको भ्यालु चाहिँ हामीले 3 बाट सुन्नुपर्छ। वेयर एन इज ग्रेटर अर इक्वल टु 3 भनेर चाहिँ डिफाइन गर्छ। एन पनि कतिबाट सुरु गर्ने त? 3 भनेर, किनकि 1 र 2 त पहिल्यै गिभन छ त। 19 नम्बरको एन्सर यो हो। हो सर। भयो, यो बुझ्यो? 19 नम्बरको बुझ्यो? मैले येल्लो कलरले लेखिदिएको एन्सर बुझ्यो सर। भन्छ रिकर्सन इज त्यसरी भन्छ 0 0 नभएको कतिवटा छ काउन्ट गरियो र त्यो प्याटर्न सिरिज हेर्दै जाँदाखेरि यसरी बढेछ भने पहिला सुरु त हामीले अझै के हो त 5 बिटको 6 बिटको अब बनाए त अब कापी भोर्यो कति हुन्छ त्यो त पानै भोरिन्छ हैन। त्यसरी लेखेर चाहिँ भन्छ नम्बर 20 को चाहिँ अब के भयो त? ल अब 20 लाई हेरौँ। क्वेसन नम्बर 20 को चाहिँ यो भयो, बुझेको भए। अब 20 मा जाउँ। so that Sn is equal to so that भनेको prove that Sn is equal to Fn plus 1 where n starts from 1 to where F denotes the Fibonacci series. Fn plus 1 भनेको F भनेको Fibonacci series रहेछ र sum n भनेको चाहिँ Fn Fibonacci series मा डिपेन्ड भएर भनेपछि यो फर्मुला प्रुभ गरेर देखाऊ अरे। यही माथिको which do not contain the 0 0 प्याटर्न मै यो प्रुभ गरेर देखाऊ अरे। उयो अघि 19 को जस्तै हो यो पनि। n को भ्यालु 1 राख। ल when n is equal to 1 ल सुरु गर। when n is equal to 1 n 1 हुँदा f के भयो त? 1 plus 1 भनेको f2 भयो। S1 is equal to F2 S1 is equal to F2 हुन्छ।
S2 इज इक्वल टु F3 हुन्छ S3 इज इक्वल टु F4 F5 त्यसरी हुन्छ भने S1 मा सम एड स्टेप नम्बर 1 हाम्रो 2 भनेर अघि नै आछ कि आछ छैन आन्सर 2 3 5 8 बाटै जाऊ S1 इज इक्वल टु F2 फिबोनाची सिरिज एज 2 इज इक्वल टु सम एट 1 भनेको त फर्स्ट को भ्यालु 2 हो कि होइन F1 को भ्यालु S1 इज इक्वल टु F2 F2 इज इक्वल टु 2 फर्स्ट भ्यालु सम एट 1 भनेको SN भनेको सम हो सम एट कन्डिसन 1 सम एट कन्डिसन 1 चाहिँ के हो त 2 हो कि होइन हाम्रो गिवन सिरिजको 2 3 5 8 13 को अब त्यो हो भने S2 भनेको के हो त सिरिज एज 3 अब F3 भनेको त फंक्सन हो अब हामीले n को भ्यालु लिँदै गयो भने यही सिरिज नै सेटिस्फाइड हुन्छ कि हुन्न भने प्रुफ दैट भनेर भनेको S2 मा पनि F3 भनेको फंक्सन एट 3 इज इक्वल टु 3 त्यो सिरिजमा 2 3 5 8 मा 3 हो र S3 भनेको के हो त S3 भनेको पनि F4 हो तर फंक्सन एट 4 चाहिँ के हो त भ्यालु 5 हो 5 त 2 3 5 8 हो भने यो 2 3 5 8 भन्ने फिबोनाची सिरिजको फर्मुलामा पनि एप्लाई हुने र वी डु नट कन्टेन द प्याटर्न पनि एप्लाई हुने यो दुईटैमा म्याच हुने हो कि भने वेयर एफ डिनोट द फिबोनाची सिरिज भन्यो एसएन डिनोट द नम्बर अफ सम एट नट डु नट दैट डु नट कन्टेन 0 0 प्याटर्न भनेपछि दैट डु नट कन्टेन द 0 0 प्याटर्न र फिबोनाची सिरिजलाई हामीले म्याच गरेको त्यो दुईटाबाट एउटै आयो नि आन्सर सो वी क्यान so it is proved that Sn is equal to Fn1 भनेर अघि मैले लेखेको जसरी प्रुफ गर्ने S1 is equal to F2 that is true फर्स्ट भ्यालु अब उता S1 को पनि सम एट 1 पनि 0 0 प्याटर्नमा 2 छ फिबोनाची सिरिज पनि 2 बाट लिनु पर्यो फंक्सन एट 2 अब फिबोनाची सिरिज पनि हामीले 1 1 2 3 5 गर्यौ भने पनि त्यो 2 भन्ने त इनिशियल कन्डिसनको थर्ड पोजिसनमा आउँछ बुझ्यो कि बुझ्यो नि 20 नम्बरको झन् सजिलो हुनुपर्ने अब फिबोनाची सिरिजबाट त झन् क्याल्कुलेसन गर्न हामीले एसएन तिर प्याटर्न बनाउनु र फिबोनाची सिरिजको भ्यालु एउटै हो मात्रै भनेर यहाँ देखाउन खोजेको 20 नम्बरमा त्यति हो भयो बुझ्यो सर हजुर त्यो एकचोटि अझ भनिदिनु त फिबोनाची सिरिजको नम्बर र त्यो 0 0 हजुरले प्याटर्न n इज ग्रेटर देन अर इक्वल टु 3 नि लेखाउनु भएको थियो कन्डिसन त्यसमा त्यो एसएन को फर्मुलामा n बराबर 1 राख्दा कसरी लगाउने थियो n बराबर 1 त गिभनै हुनु पर्यो नि n को भ्यालु 2 व्हेन n इज इक्वल टु 1 s1 इज इक्वल टु के भयो त s1 इज इक्वल्स त्यो टु त इनिशियल कन्डिसन हो नि 2 भन्दा त सानो हुँदै हुँदैन हाम्रो बिट प्याटर्नमा हो कि हैन 3 भन्दा सर ओ लेर यो 1 2 मैले s1 s2 लेखेछु नि अनि बल्ल s3 त हामीले नयाँ डिराइभ गर्ने हो s3 चाहिँ के हुँदो रहेछ त s3 इज इक्वल टु अगाडिको 2 र 2 + 3 जोड्ने हो कि हैन 2 + 3 = 5 आको हो नि s3 भनेको भनेपछि
यो S1 को 1 भनेको n इक्वल टु 1 हो, S2 को 2 भनेको n इक्वल टु 2 हो, S3 को 3 चाहिँ n इक्वल टु 3 हो भने हामीले 3 भन्दा अगाडिको 1 र 2 त क्याल्कुलेट गर्नु पर्यो, त्यो पहिले रेडिमेड दिनु पर्यो नि त इनिसियल कन्डिसन। त्यही भएको भएर अब n को भ्यालु लिने बेलामा S3 बाट लियौँ भने बल्ल अघिको त्यो मैले फर्मुला लेखेको थिएँ नि, S3 इज इक्वल टु S1 प्लस S2। अनि S3 भनेको 3 को ठाउँमा n लेखियो भने अगाडिका 1 र 2 के गर्नु पर्यो त n माइनस 1 र n प्लस 2 हुनु पर्यो भनेको। अनि बल्ल त्यो सिक्वेन्सले यो हाम्रो प्याटर्नलाई फुलफिल गरेर एप्रोप्रिएट एन्सर दिन्छ भनेर हामीले त्यो सिक्वेन्स डिराइभ गरेको रिकर्सन रिलेसन भयो। बुझ्यो? हुन्छ सर। हो, अब त्यो बुझेपछि यहाँ अब त्यही प्याटर्नमा अब त्यही प्याटर्न भनेको हाम्रो फिबोनाकी सिरिजको प्याटर्न हो कि होइन त? आखिर 19 नम्बरको एन्सर फिबोनाकीको सिरिजको प्याटर्न हो कि होइन? फिबोनाकी सिरिजको इक्वेसन हो कि होइन त? हो, त्यो इक्वेसन त हाम्रो फिबोनाकीको पनि इक्वेसन हो नि त। अब त्यही कुरो चाहिँ यहाँ फिबोनाकी एफ डिनोट त फिबोनाकी सिक्वेन्स मात्रै भनेको भने यो 20 नम्बरको एसएन भनेको 00 प्याटर्नको भ्यालु, एफएन प्लस 1 भनेको फिबोनाकी सिरिजहरू लेख त आफ्नो कपीमा, यो 00 प्याटर्नवाला होइन, आफ्नो फिबोनाकी सिरिजहरू लेख र यतापट्टिको 00 प्याटर्नको भ्यालु पनि आएर त्यसरी नै बढ्छ, हो कि होइन? 2 3 5 5 8 13 नै आउँछ। फिबोनाकी सिरिज पनि 2 3 5 8 13 जसरी नै आउँछ। आउँछ कि आउँदैन? आउँछ। अगाडिको दुईटा भ्यालु लिने त हो। यसमा चाहिँ 2 र 3 फर्स्ट भ्यालु भयो यो प्याटर्नमा। तर फिबोनाकी सिरिजको हामीले सुरुबाट लियौँ भने कि 0 1 कि 1 1 बाट लिन्छौँ भने 1 र 1 लियो भने 2 3 5 हुँदै जान्छ। तर 0 र 1 लियौँ भनेको त 0 र 1 1 1 र 1 2 2 र 1 3 एक स्टेप पछाडि मात्रै जाने हो भने यसरी जसरी पनि 2 3 5 8 हुँदै चाहिँ जाने नै हो। भनेपछि यो दुइटाको प्याटर्न एउटै छ कि उयो अगाडिको फर्स्ट इनिसियल कन्डिसन मात्र कुन लिने भनेर। अब हामीले फर्स्ट इनिसियल कन्डिसन दुईटा फिबोनाकी सिरिजमा 0 नलेखिकन 1 1 दुईटा इनिसियल कन्डिसन लेख्यौँ भने 1 1 2 3 5 8 हुँदै जान्छ जसरी पनि। यहाँ पनि सुरुको दुईटा इनिसियल कन्डिसन यो 0 बिट प्याटर्नमा त 0 मा नजाने भएको भएर 2 3 5 8 बाट सुरु भएको। अहिले 2 3 पछि त सबैको प्याटर्न एउटै भयो। फिबोनाकी सिरिजको पनि यो यहाँ हाम्रै यो n बिट स्ट्रिङले दिएको 0 0 नहुँदा पनि प्याटर्न एउटैमा गयो। उयो अगाडिको दुईटा भ्यालु मात्रै त्यो थपिएको हो। त्यही भएको भएर यो दुईटालाई म्याच गर्ने बेला LHS इक्वल टु RHS हामीले प्रुभ गर्न सकियो भनेको 20 नम्बरमा। बुझियो? हुन्छ सर। अब त्यो भएपछि अब त्यस्तै खालको क्वेसन हो यो। अब यो तलको पनि त्यही हो। यो पनि त्यही हो। यसमा चाहिँ 0 1 0 चाहिँ त्यो कम्बिनेसन खोज्ने मात्रै हो, अरू केही पनि होइन। 0 1 0 भएको कम्बिनेसन खोज्ने यसमा। ल अब 1 बिटकोमा हुन्न, 2 बिटकोमा हुन्न, 3 बिटबाट मात्रै लागु हुन्छ यो 0 1 0 होइन। यसमा केही पनि भनेको छैन। S1 S2 S3 S4 मात्रै लेख भनेछ, त्यति हो, अरू केही भनेको छैन। S1 के हुन्छ यसमा? ल यसको S1 S2 S3 S4 के हुन्छ त? ल भन, त्यति हो। ल क्यालकुलेसन गर, 2 मिनटमा गरेर राख। ल म पनि हेर आउँछु।
भयो आयो S1 S2 S3 S4 हेलो भयो हेलो S1 कति हो S1 2 होला किन 2 भयो रे त्यसमा 0 1 0 छैन त श्री सर 1 0 0 र 1 मात्रै भएको 0 र 1 मात्रै छ नि त अनि S2 4 4 अनि S3 7 अनि S4 12 हो भनेपछि यसरी यति हो चाहिएको तर त्यो त्यसरी यो प्याटर्न यसरी बढाउनु भने यसको सिरिज के आउँछ त यसको रिकर्सन रिलेसन फर्मुला लेख्यो भने के हुन्छ Sn इक्वल टु के लेख्न सकिन्छ Sn इक्वल टु के हुन्छ अघिको जस्तो अगाडिको दुईटा नम्बर जोडेर चाहिँ यसमा त्यस्तो मिल्यो 2 र 4 6 अझै के 2 4 7 12 बाट के निकाल्न सकिन्छ रिकर्सन रिलेसन Sn इक्वल टु के गर्न सकिन्छ सेम नै आउँछ सर एउटा कन्स्टेन्ट जोडेपछि हो भनेपछि के हो त Sn भनेको Sn - 1 प्लस Sn - 2 प्लस 1 हुँदो रहेछ हैन प्लस 1 गरियो भने आन्सर आउँछ 7 4 11 1 12 4 2 6 1 7 प्लस 1 चाहिँ एक्स्ट्रा थप्नु पर्यो यसमा चाहिँ लास्टमा हैन सर त्यो S4 11 हुन्छ होला कुनको S4 के त्यो 11 हुन्छ होला हो 11 हो कि 12 हो ल म यहाँ प्याटर्न त कि प्याटर्न बनाएर हेर्नु पर्यो मैले त बनाएको छैन पहिला 12 र 11 मा कुन हो त आन्सर ल भन्नु त अरूले कोले गरेछ 11 हुन्छ कि 12 16 वटामा 0 1 0 सँगै नआउने 0 1 0 भनेको एउटामा अगाडि 0 एउटामा 1 0 1 0 कुन कुन चाहिँ 0 1 0 सँगै हुन्छ एउटा चाहिँ 0 0 1 0 भनेको 2 हुँदा एउटा चाहिँ 1 0 1 0 भनेको कति हो 10 हो कति हो हुँदा ल कुन कुन हो प्याटर्न भन नि त 0 1 0 सँगै आउने प्याटर्नहरु भन त एउटा 0 0 1 0 0 1 0 0 1 0 1 अनि त्यसपछि 0 1 0 1 सरी
0101 भनेको 4 5 हैन पहिले 2 मा त्यो प्याटर्न आउँछ भनेर 2 लेख्दाखेरि 2 भनेको 0010 हो नि हो 2 लेख्दा सर, आयो अनि 4 12 नै रहेछ सर ह ए 12 नै रहेछ कि मैले हो एउटा भनेपछि प्याटर्न मिल्यो नि हाम्रो लास्टमा +1 लेख्न पर्दो रहेछ हैन SN-1 plus SN-2 plus 1 भयो भने हाम्रो SN को भ्यालु आउँदो रहेछ यसमा हो यही प्याटर्न भयो यसको भयो हैन भयो हैन ल यहाँसम्मको बुझ्यो ल भयो बुझियो कसरी भयो भनेर SN-1 SN-2 plus 1 ओके ल अब हामी अगाडि बढौं टु सल्भ अ रिकर्सन रिलेसन भन्छ अब हामी सल्भिङ रिकर्सन रिलेसन अब यसको चाहिँ त्यस्तै खालको हो तर अलिकति फरक हेरौँ ल यो एक्जाम्पल हेरौँ है अब यसमा चाहिँ रिकर्सिभली त्यो फर्मुला युज भएको भए भएछ क्या अब an = an -1 + 3 दिएछ इनिशियल कन्डिसन 2 दिएछ इनिशियल कन्डिसन a1 = 2 दिएछ we can solve the recursion relation an = an -1 + 3 दिएछ भने एक स्टेप अगाडिको निकाल्नको लागि अथवा an - 1 निकाल्नको लागि चाहिँ an - 2 मा +3 गर्यो भने an - 1 आउँछ हैन अघिल्लो स्टेपमा +3 गर्यो भने अहिलेको आउँछ अहिलेकोमा +3 गर्यो भने एक स्टेप अगाडि बढ्छ जसरी पनि यो एक स्टेप अगाडिको निकाल्नको लागि त्यो भन्दा अगाडिको भ्यालुमा +3 गर्नु पर्यो भन्ने कन्डिसन हो भनेपछि रिप्लेसिङ n by n - 1 रिप्लेसिङ n by n - 1 n लाई यो फर्स्ट इक्वेजनमा रिप्लेसिङ n by n - 1 गर्दाखेरि n कोमा n - 1 र n - 1 कोमा चाहिँ n - 1 गर्दा n - 1 -1 n - 2 भएको हो भने अब यसरी क्याल्कुलेट गर्दै जानी हो भने अब यहाँ देखाएको छ यसरी क्याल्कुलेट गर्दै जानी हो बढाउँदै भने n को ठाउँमा n - 1 अगेन फेरि सुरुको n कोमा रिप्लेसिङ n by n - 2 ले रिप्लेस गर्यो भने के हुन्छ एक स्टेप अगाडि फेरि त्यो भन्दा एक स्टेप अगाडि फेरि रिप्लेसिङ n by n - 2 फर्स्ट इक्वेजनमै फेरि n - 2 ले रिप्लेस गर्ने फेरि n - 2 ले रिप्लेस गर्यो भने के भयो त हाम्रो यो जुन an - 2 प्लस दुईटा 3 आएको थियो नि त्यसलाई फेरि के भयो त तीनटा 3 ले an - 3 प्लस 3 वटा 3 3 वटा 3 3.3 भनेको 2.3 भनेको 2 वटा 3 यो दुईटा 3 को के भयो त 2 वटा 3 भनेको देयर आर 2 3s 3 2 जा 6 अथवा 3 3 6 3 वटा 3 3 वटा 3 3 3 जा 9 सर हजुर अघि नैकोमा चाहिँ 5 बिटको गर्दाखेरि मिल्दैन नि त 5 बिटको हजुर कति आउँछ र 21 आउँछ 5 बिटको भन्न त क्वेसनले भए छैन अब त सिरिज हुँदा अब हेर्दै जानु पर्यो नमिल्न सक्छ ए त्यो 010 मा यो पछि लास्टको क्वेसनमा त्यो लास्टको क्वेसनमा नमिलेको त्यो सिरिज हजुर हुँदा मैले त्यो सिरिज क्या त्यो प्याटर्न त बनाएको छैन अब नमिल्न नि सक्ला हुन्छ त्यही भएर यहाँ सिरिज फाइन्ड नगरिकन उही 1 2 3 4 मात्रै दिएको होला ल ठिकै छ त्यो प्याटर्न नमिले अब प्याटर्नलाई छोड्देऊ अब फेरि प्याटर्न मात्रै हुन सक्छ कि भनेर मात्रै सपोज गरेको है अब यदि त्यो अब S5 को भ्यालु कति आउँछ र 21 हजुर सर ए 21 आयो त 12 7 19 20 मात्रै हुन्छ भनेपछि त्यो मिलेन भने ठिकै छ ल अब त्यो नमिलेर होला यहाँ रिकर्सन रिलेसन पनि नदिएको सायद यो क्वेसनले त्यो नमिल्ने भए ल छोड्देऊ म त अब यति चारवटा मात्रै हेरेँ के त्यसले मिल्छ कि भनेर ठिकै छ नमिले छोड्देऊ अब त्यो चाहिँ अब रिकर्सन रिलेसन सोधेको छैन ल ठिकै भयो हजुर अहिलेको कुरा बुझ्यो कि बुझिएन
सुरुको an -1 + 3 थियो n को ठाउँमा n - 1 ले रिप्रेजेन्ट गर्ने बेलामा यो इक्वेसन आयो an - 2 + 2 वटा 3 2 टाइम्स 3 भनेको 2 वटा 3 फेरि के भन्यो त फर्स्ट इक्वेसनले फेरि n को ठाउँमा n - 2 ले रिप्लेस गर भन्यो फेरि n को ठाउँमा त्यो गर्दाखेरि के आउँछ त n को ठाउँमा n - 2 ले रिप्लेस गर्दा an - 2 = an - 3 + 3 आयो र यसलाई सल्भ गर्ने भने फेरि an - 2 को ठाउँ भनेको त के हो त an - 2 भनेको त an - 3 + 3 हो भनेपछि यो an - 2 को ठाउँमा an - 3 + 3 भनेपछि 3 वटा 3 आयो भनेर यसरी रिप्लेस गर्दै गर्दै चाहिँ अब यसरी इटरेटिभली रिप्लेस गरेको गर्ने त जतिको पनि आउँदै n - 2 n - 3 n - 4 गर्दै गयो भने जति पनि हुँदै जान्छ भने त्यस्तो भयो भने an चाहिँ n - 1 n - 2 n - 3 भने an - k सम्म जान पाइयो नि के सम्म गयो भने k वटा 3 हुन्छ त्यहाँ k टाइम्स 3 हुन्छ भनेर चाहिँ भन्न सकिन्छ लास्टमा चाहिँ यो इक्वेसन चाहिँ डिराइभ हुन्छ रिप्लेस गरेको प्रोसेस बुझ्यो कि बुझिएन k वटा 3 हुन्छ त्यस्तो भयो भने इफ वी सी k = अब k लाई फाल्नु पर्यो हामीलाई इनिशियल कन्डिसन ल्याउनु छ नि त इनिशियल कन्डिसन ल्याउने भनेको हामीले इनिशियल कन्डिसन क्वेसनमा के दिएछ इनिशियल कन्डिसन a1 = 2 ल्याउनु छ इनिशियल कन्डिसन a1 ल्याएर a1 को ठाउँमा 2 ले रिप्लेस गर्नु छ त्यही भएको भएर an - k लाई a1 बनाउनको लागि k को भ्यालु n - 1 राख्नै पर्यो त्यो त हामीले हिसाब गरेर n - 1 त्यतिकै राखेको होइन कि an - k लाई a1 बनाउँदाखेरि k को भ्यालु कति राख्यो भने a1 बन्छ त्यही भएर k को भ्यालु n - 1 राखेपछि दुईटैमा k को भ्यालु n - 1 राख्दा a1 आयो a1 भनेको हाम्रो यो 2 हो a1 भनेको 2 हो इनिशियल कन्डिसन र यतापट्टि चाहिँ 3 टाइम्स n - 1 चाहिँ हाम्रो के भयो त इक्वेसन भयो त्यही भएर हाम्रो एक्सप्लिसिट इक्वेसन भनेपछि यो इटरेटिभली n लाई n - 1 ले n लाई n - 2 ले n लाई n - 3 ले रिप्लेस गर्दै गर्दै जाँदा हाम्रो लास्टमा अब्टेन भएको एक्सप्लिसिट फर्मुला चाहिँ के भयो त an = 2 द्याट इज इनिशियल कन्डिसन प्लस 3n - 1 भनेपछि अब n को भ्यालु 5 राख्ने कि 7 राख्ने कुन टर्मको भ्यालु आउने त भनेर n को भ्यालु राख्न पाइयो एक स्टेप अगाडिकोमा अब भर पर्नु परेन यो चाहिँ एक्सप्लिसिट फिक्स्ड फर्मुला भयो कति टर्म्सको भ्यालु कति हुन्छ भनेर क्याल्कुलेसन गर्नको लागि यो चाहिँ एक्सप्लिसिट क्याल्कुलेसन तरिका भयो एक्सप्लिसिट बुझ्यो अलि धमिलो आएर चाहिँ यो त्यही भ्यालु त्यही हिसाब हो यसरी गरिदिएको मैले कपीमा अलिकति बुझ्न त बुझिन्छ अलि धमिलो भएछ यो बुकमै गर्दैछ यो कहिले कहिले एक्जाममा नि आएको भएर हो बुकबाटै हेरेर बुझ्दै हुन्छ हैन रिकर्सन रिलेसन फर टावर अफ भनाइ पजल टावर अफ भनाइको लागि बुकमै छ सोलुसन त्यहाँ गरेको मात्र क्याल्कुलेसन गरेको मात्र यो बुकको एक्जाम्पल हो यो 2n - 1 n - 1 को रिप्लेस हुनुको ठाउँमा एक्सप्लिसिट फर्मुला फिक्स्ड फर्मुला चाहिँ डिराइभ गरेको भयो यहाँसम्म ओके ल आज यो अब यो नयाँ कुरो पढ्नुभन्दा अब त्यतिसम्म मात्रै ठिकै छ ल आज अब त्यो नपढौँ है यो रिकर्सन रिलेसन यो नयाँ फर्ममा आज ल यो नयाँ पढ्नुको सट्टा ल ठिकै छ त्यहाँसम्म ल आजलाई यति गरौँ
यहाँसम्म मात्रै। अब यो पेज 12 सम्म ओके मात्रै सर हुन्छ। अब धेरै छैन, अब 2-3 क्लास हो, 3वटा अथवा केही छुटेको गरेको रहेछ भने फेरि रिभिजन गर्नको लागि केही सानो कुराहरू जस्तै कहिले जस्तै ग्राफको त उस कलरिङ पढेको छैन, त्यो पढौँला चाहिँ सानो कुराहरू पछि चाहिँ रिभिजन नि गरौँला। अब मेजरको ल 2-3वटा क्लास छ, अब अर्को अब पर्सि ट्युसडे पढिहालिन्छ अनि त्यसपछि पढौँला। ओके ल त आजलाई यति गरौँ।